हेलो एवरीवन, आज म अति आदरणीय विश्वभरि छरिएर बस्नुभएका नेपालीभाषी गोर्खे सन्तानहरूप्रति हार्दिक अभिनन्दन जनाउँदै एउटा सानो भिडियो मार्फत केही सन्देश लिएर उपस्थित भएको छु। आशा छ सधैँ जस्तै यहाँहरूले यस भिडियोलाई पनि अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्टको माध्यमबाट अवश्य दिनुहुन्छ भन्ने। यहाँहरूलाई थाहा छ कहिले हामी धार्मिक, सांस्कृतिक, शैक्षिक विषयवस्तु लिएर यहाँहरू समक्ष आउने गर्छौँ, तर आज भने अलिक भिन्न राष्ट्रिय गौरवको विषय लिएर म उपस्थित भएको छु। हामी भारतवासीहरू आजादीका अमृत महोत्सव विविध कार्यक्रमहरूसहित वर्षभरि नै मनाइरहेका छौँ। झन् ठुलो आजादीको 75 उत्सव 15 अगस्त पनि नजिकै आइरहेको छ। यहाँहरू समक्ष म एउटा प्रश्न पनि उठाउन चाहन्छु यस भिडियो मार्फत। यहाँहरूले के कहिले सुभाष चन्द्र बोसको नाम आउँदा क्याप्टन रामसिंह ठकुरीको नाम पनि सँगसँगै सुन्नुभएको छ? देशको सुरक्षामा खटिने गोर्खे जवान, देशका लागि बलिदान हुने शहीदलाई हामीले कहिले सम्झेका छौँ? मेजर दुर्गा मल्ल सम्झेका छौँ र पहिलोपल्ट संसद भवनमा नेपाली भाषामा बोल्ने रतनलाल ब्राह्मण माइला बाजेलाई सम्झेका छौँ। हाम्रो जातिलाई गोर्खाली, नेपाली, खस, पर्वते, अन्य के नाममा विभाजन गरेर राजनैतिक स्वार्थ पूर्ति गर्ने घटिया सोचभन्दा माथि उठेर जातीय गौरवप्रति जागरूक बन्न, नयाँ पिँढीलाई जागरूक बनाउन जरुरी छ। समय समयमा चन्द्रप्रभा पाण्डे र अमरेन्द्र दास जस्ता व्यक्तिहरू हाम्रो विरुद्ध उठ्ने जाग्ने गर्छन्, तर त्योभन्दा पहिले हामीले आफ्नो जातीय गौरवप्रति, देशप्रति, हाम्रो जातिको योगदानप्रति कति सजग छौँ, कति इमान्दार छौँ, यो हामीले सोच्ने दिन आएको छ। प्रथम र दोस्रो विश्वयुद्धमा आफ्नो पराक्रमद्वारा विश्वलाई चकित पारेका हाम्रा गोर्खे शहीदहरू र उहाँहरूले कीर्तिमान गरेर राखेको त्यो गौरवलाई हामीले कति सम्झेका छौँ। आजाद हिन्द फौजमा सुभाष चन्द्र बोससँग काँधमा काँध मिलाएर साथ दिने कप्तान ठकुरीलाई नेताजी सुभाष चन्द्र बोसले भायोलिन उपहार दिँदै भनेका थिए, रामसिंह यह भायोलिन आजाद हिन्द में भी बजेगा। भारत स्वतन्त्र भइसकेपछि ट्राइस्ट अफ डिस्टिनी को नेहरूजीको भाषणपछि कप्तान रामसिंह ठकुरीलाई कौमी तराना भायोलिनमा बजाउन नेहरूजीले अनुरोध गर्नुभएका प्रसङ्गहरू पनि छन्। तर मेरो प्रश्न के छ भने, कि कहिले हामीले कप्तान रामसिंह ठकुरी जस्ता महान व्यक्तिहरूको जातीय गौरवहरूको विषयमा चर्चा गर्यौँ? यो कुरा यदि कसैलाई तितो लाग्छ भने पनि लागोस्, यो तितो सत्य नै हो। जातिलाई भाषाको नाममा, संस्कृतिको नाममा र अन्य के नाममा बाँडेर आफ्नै जातिभित्र विभेद सिर्जना गर्ने तत्त्वहरूले पनि बुझ्नुपर्छ र हामी सबै गोर्खे सन्तानहरूले हाम्रा जातीय गौरवहरूलाई स्मरण गर्दै राष्ट्रभक्तिलाई अझ बलियो बनाउने अनुरोध गर्दछु। यस्तै जातीयता र राष्ट्रियता आधारित विषयहरू, विभिन्न शैक्षिक विषयहरू यहाँहरूलाई मनपर्छ भने हाम्रो च्यानलमा जोडिनुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट अवश्य गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।